इलाम बरबोटेका 28 वर्षीय ठाकुर कुँवरको शव बाकसमा घर आउँदा सबैका आँखा रसाए। चार वर्षअघि रोजगारीका लागि कतार पुगेका उनको सुतिरहेका बेला पुस 23 गते मृत्यु भयो। उनको मृत्युले सिङ्गो गाउँ शोकमा डुब्यो। परिवारसँग नियमित सम्पर्कमा रहने उनले आफ्नो मृत्यु पूर्व घरमा दाजुसँग कुराकानी गरेका थिए। यो घटना भनेको चाहिँ अब शुक्रबारको दिन भनेको छुट्टी भएको थियो होइन, अनि अब बेलुका खानासाना खाएर चाहिँ अब मसँग पनि एकखेप कन्ट्याक्ट भएको थियो होइन, अनि त्यसपछि अनि एकैचोटि बिहान 3 बजे चाहिँ उहाँकै साथीहरूले चाहिँ अब यस्तो यस्तो घटना भएछ भनेर चाहिँ हामीलाई यहाँ घर परिवारमा जानकारी भयो गराएका साथीहरूले। 5 वर्ष अघि पनि ठाकुरका दाजु जगतको वैदेशिक रोजगारीकै क्रममा मलेसियामा ज्यान गएको थियो। 5 वर्षको अन्तरालमा 2 छोरा गुमाएपछि 70 वर्षीय आमाका आँखा उभाएका छैनन्। फाकफोक्थुम गाउँपालिकाको एक तप्पाका 40 वर्षीय टीकाराम कोइरालाको पनि वैदेशिक रोजगारीका क्रममा माघ 19 गते बहराइनमा मृत्यु भयो। धन कमाउने सपना बोकेर त्यहाँ पुगेको 1 महिना नबित्दै बाथरुममा लडेका उनी फेरि घर फर्कन पाएनन्। टीकारामले घरमा श्रीमती मनिषालाई आफू बिरामी रहेको भन्दै अन्तिम पटक फोन गरेका थिए। बिरामी छु, हस्पिटल लगेको छ, 2 दिन भइसक्यो हस्पिटल लगेको, केही उपचार भएको छैन भन्नुभयो। अनि आफूसँग फोन नभएपछि खासै कन्ट्याक्ट गर्न नि पाइँदैन थियो, अनि म नेपाल आइपुग्दिनँ होला घरमा भन्दै त्यस्तै भन्नुभयो। खासै बोलचाल भएन, बोल्नै सक्नुहुन्न थियो। टीकारामका 5 वर्षीय छोराले बाबा बितेको थाहा पाएका छैनन्। टीकारामको शव नेपाल ल्याउन परिवारजनले सरकारसँग आग्रह गरेको छ, तर शव कहिले आउँछ अत्तो पत्तो छैन। वैदेशिक रोजगार बोर्डका अनुसार वैदेशिक रोजगारीका लागि इलामबाट गएका मध्ये पछिल्लो 3 वर्षमा 30 जनाले ज्यान गुमाएका छन्। रोजगारीमा जान राहदानी लिने युवा युवतीको संख्या बढ्दो छ। हाम्रो टोटल संख्या 2045 जना हो, त्यसमा 1270 जना पुरुष छन्, महिलाको संख्या 770 हो। यो आर्थिक वर्षमा चाहिँ हाम्रो 78-79 मङ्सिर 1 गतेसम्म चाहिँ टोटल संख्या 1448 हो, प्रायः सबै वैदेशिक रोजगारका लागि जाँदै हुन्छ। स्वदेशमा रोजगारीको अवसर नपाएपछि धेरै नेपालीको विदेशिनुपर्ने बाध्यता छ। विदेशको हावापानी नमिल्दा र खानपिनमा ध्यान नदिँदा धेरैले ज्यान गुमाउने गरेका छन्। यस्तै कार्यस्थलमा हुने दुर्घटना र सुतेको अवस्थामा पनि धेरै नेपालीको मृत्यु हुने गरेको छ। ग्यालेक्सी फोकेका लागि इलामबाट गोपाल निरौलाको रिपोर्ट।